वृन्दा घिमिरे हो, मेरो यही नौ नम्बर वार्डमा पर्छ। मेरो श्रीमानको नाम चाहिँ वासुदेव घिमिरे बिक्नु भयो। एउटा चाहिँ सुनिल शर्मालाई प्रत्यक्ष दिन्छु होइन, अब एउटा चाहिँ वा पछाडि कसैलाई बदलियो भने चाहिँ हामी भन्न सक्दैनौँ होइन, अब त्यही छ मेरो चाहिँ। अब सुनिल शर्मालाई चाहिँ तिन चारचोटि भयो कि उहाँलाई चाहिँ अब मौका दिने हो एकपल्ट, र अहिले अब यो पाँच वर्षको लागि चाहिँ अब मैले चाहिँ आशीर्वादै दिएँ। जिताएको थियो हामीले, एकदम काम केही भएन, काम केही भएन। अब गरिदियो त अब कोरोनाको बेलामा दबाई नै दिएन, मास्क पनि दिएन, एउटा मास्क पनि बाँडेन। हामीले किनेर ल्याएर लायौँ, त्यस्तो मान्छेलाई हामी भोट दिँदैनौँ। अब सक्रिय आयो भने पनि दिँदैन, उहाँहरूलाई पनि मै भन्छु भर्सक एकताल मौका दिनु, उहाँलाई आशीर्वाद दिएर पठाउँ एकपल्टलाई। उहाँले अब यत्रो मान्छेलाई जनतालाई दबाई गरिदिनु भएको छ, राम्रो गर्नु भएको छ, फेरि पनि भानुभक्त ढकालले जितेर आएर मेरो बुढो लड्नु भएको थियो, एमालेको ठुलो कार्यकर्ता हो मेरो बुढो, पार्टी अफिसमा झन्डा छ, तर भानुभक्तले एक तल हाएर जितेर पनि बोलाएन मेरो बुढो, दिदी मरेर जानु माग के छ, भत्ता बढाइदिनु, दबाई गरिदिनु, बिमा सारिदिनु, अरू हस्पिटललाई नदिनु, नोभेललाई दिनु। मेरो बुढोको 6 लाख रुपियाँ सकियो, भएन दबाई, त्यही भन्नु मेरो अब फेरि त्यस्तो नहोस्। म डाक्टर सुनिल शर्मा, नमस्कार जय नेपाल, नमस्कार नेपाल, भोट के मा रूपमा, भोट के मा रूपमा, भोट के मा रूपमा। लक्ष्मी सर हुनुहुन्छ, उहाँको कलम हामी एलायन्सबाट उठाएको छौँ, सहयोग गरिदिनु तपाईँ ल पक्का नमस्कार। लक्ष्मी सर हुनुहुन्छ, उहाँको कलम हो, डक्टर भेट भयो ठिक छ, परिचय दिनै पर्छ नि। नमस्कार, भोट माग्न आउनु भएको छ, ठिक छ, ओके, केही छैन, हामीले भन्ने त्यही हो, हामी भोट दिन्छौँ, अब त्यही भन्नु र मेरो चुनाव चिन्ह रुख हो, सरको कलम हो, हामी मिलेर उठ्या छौँ। भाइ कहाँ जानुभयो? चिन्नु हो, म लक्ष्मी कुमार सर, हरिजमोड घर सुकुनाको पूर्व हेड सर। ल गुरु दक्षिणा माग्यो भने मम्मीले भन्नु है, चुनाव चिन्ह के हो भनेर मम्मीलाई सिकाउनु। मेरो छोरा
अब पलङ चिनमा पाङ्गासभामा यता प्रतिसभामा अरू तपाईँको कुरा टङ्कजीले गर्नुहुन्छ मलाई कहिले तपाईँले चिन्नुभयो उहाँले मलाई चिन्नुहुन्न म चिन्छु तर उहाँलाई हाम्रो म तपाईँ घरमा 42 सालमा गएको छु पर प्रेमप्रसाद भट्टराई लु यो तपाईँको 42 सालमा गएको छु त्यो पर घर छ नि हो बेतनाबिकाली मन्दिर बुवा हुनुहुन्थ्यो आमा हुनुहुन्थ्यो तपाईँहरू पनि हुनुहुन्थ्यो नि सानो सानो केटाकेटीहरू अहिले हामी बैचारी हामी हाम्रो जिल्ला सदस्य ए चिन्नुहुन्छ नि लक्ष्मी सर नमस्कार है नमस्कार म लक्ष्मी कुमार सर कलम बोकेर डोलेश्वर हेलो ल आशीर्वाद पाउँ कलमले जाएको छु मेरो बुवालाई नमस्कार म सुनिल शर्मा अब माया गरिदिनु पऱ्यो शब्द राख्नु पऱ्यो भोट दिनु पऱ्यो नमस्कार है मेरो रुख हो सरको कलम हो म मास्टर म डाक्टर डाक्टर मास्टरको कलम म डाक्टर सुनिल शर्मा डक्टर मास्टर नमस्कार म लक्ष्मी मास्टर पूर्व डाक्टर साहब सुनिल शर्मा उहाँको रूप म मास्टरको कलम डक्टर मास्टर मिलेर आएको छु प्रतिनिधि सभा म पर्दैछ डाक्टर सुनिल शर्मा म हामी गठबन्धनबाट म प्रदेश सभा प्रतिनिधि सभा चुनाव छैन भोटको बेला अघिल्लो दिन मस्त मस्त मस्ती खाएँ घुम्न फेरि मासु भात पाँच रुपियाँ जित्छ नि जनता त्यस्तै अहिले राम्रो मान्छेलाई राम्रो मान्छेले जिताउनु होइन अब भ्रष्टाचार आज भोटको भोलिपल्ट छ बेकार दोग्लो मान्छेलाई पैसा दियो डग्लो मान्छेलाई छोडिदियो त्यस्तो कहिले कसैले जनताले नगर्नु काँक्रीले एकचोटि जितारै छोड्नु रमेशसँग कुदेँ रमेश तर म कुदेँ भने चाहिँ प्रायः सबैले हात हल्छु म कुद्दिनँ क्या अब परिचय दिनु पर्ने है गाछ सुना दिनु छ गाछ कलम कलम लक्ष्मी सर लक्ष्मी सर थियो कि सुना यसको सुना क्याम्पस हेडमार्क छ कि आर्सको कलम छ कलम ठिक है रुख ल अनि हाम्रो डाक्टर साहब नोबेलको चाहिँ मालिक सञ्चालक उहाँ चाहिँ प्रतिनिधि सभामा माथि हामी गठबन्धन छ दुइटै पार्टी भएको छ उहाँ डाक्टर सुनिल कुमार शर्मा है यसपालि रूप चिन्हमा जस्तै तपाईँहरू हाँसेकोबाट मैले बुझिसकेँ कतिबाट हाँसेको खुसी भोटालाई मेरो चुनाव दिन हाल्नु खास खास छ के हो भन्नु पऱ्यो मलाई थाहा छ रुख रुख लक्ष्मी सर हुनुहुन्छ हजुर श्रेष्ठ अरू कलम नाम पनि भन्नु म डाक्टर सुनिल शर्मा उता लक्ष्मी श्रेष्ठ सर गुरु दक्षिणा अनि हाम्रो भगवान् होइन भोट आउँछ होइन पक्का कलममा पर्दैछ होइन हाम्रो
बिचमा स्थानीय कता कता के हो मैले सम्पर्क गर्न पाइनँ उहाँसँग मजाले नै हो अनि यहाँ आउँदै गाउँदै सेवा राम्रो गर्नुभएको छ यो कुरो चाहिँ म मान्छु गाउँका मान्छेहरू त्यहाँ जाँदाखेरि उहाँले भेटेका सम्बन्ध चाहिँ अति राम्रो गर्नुभएको छ गाछी हो सरको कलम हाम्रो चिनेको अनुहार हो दुर्गन्धी भयो म डाक्टर सुनील शर्मा हो त्यो पनि मेरो रुख हो सरको कलम हो सहयोग गरिदिनु मेरो प्रदेश चुनाव चिन्ह मेरो के हो हाम्रो यो गठबन्धन हो लक्ष्मी सर चाहिँ सुकुनाको हेड सर एकदम गुरु भेटी माग्न सुन्ने स्कुलमा हाम्रो चारटै बच्चा पढ्यो अनि कान्छी छोरी हाम्रो डिग्री पढ्यो डिग्री मास्टर अहिले भयो जेठी ब्याचलर पढ्यो कान्छो छोरा हाम्रो ब्याचलर पढ्यो सुकुना स्कुल छ हजुर कलम रुख तपाईँ म डाक्टर सुनिल कुमार शर्मा शर्मा नोबेल अस्पतालको सम्मान मान्छे यस ढुक्क हुँदा हुन्छ बेला यही हो हामी मजाले लागौँ अरू यही हो गर्नुपर्ने चाहिँ कसरी यसको त्यस्तो राम्रो बनाउनु होस् सुनाको हेड सर लक्ष्मी सर लक्ष्मी श्रेष्ठ सर भन्नु पर्दैन लक्ष्मी सर खोइ म लक्ष्मीमा श्रेष्ठ प्रदेश सभा कलम हरिजा मोड गर है मेरो प्रदेश सभा कलम चिन्ह अब डाक्टर सुनील शर्मा हुन्छ प्रदेश सभा डाक्टर सुनील शर्मा रुख सुनाएको छैन होइन थाहा भयो कि हामीसँग माग्नुपर्छ शुभकामना रुख हाम्रो कलममा डाक्टर साहब म मास्टर अभियानकै मान्छे हो के छ अलिकति बिना स्वास्थ्य शिक्षा
ल भाइ राजु बरु माया गर्नु पऱ्यो यार दिदी ल डाक्टर सुनील शर्मालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख लिएर भोट माग्दैछौँ यहाँ लक्ष्मी सर हुनुहुन्छ कलमबाट आशीर्वाद दिनु चुनाव चिन्ह थाहा छ नि रुख यहाँ कलम हो मेरो रुख हो सरको कलम है म डाक्टर सुनील शर्मा है रुख चुनाव चिन्ह हो चिन्ह गरेर चिन्नु पऱ्यो सहयोग गर्नु पऱ्यो ल मलाई चाहिँ गुमा छ हरिजा मोड है मेरो घरि यता कता जानु हाम्रो चुनाव चिन्ह मेरो रुख हो लक्ष्मी सर हुनुहुन्छ अब यहाँ हामी त खिच्दै कुदेको तपाईँ मेरो छोरो भन्नुहुन्छ बुझिया बाबु छोरा नमस्कार म लक्ष्मी कुमार श्रे म लक्ष्मी म डाक्टर सुनील शर्मा त्यहाँ नवलपरिको कलेजको डाइरेक्टर अहिले नेपाली काङ्ग्रेस गठबन्धनबाट उम्मेदवार रहेछु सचिन शाह रुखो लक्ष्मी सर चाहिँ यहाँ सुनाव भेट्छ तपाईँ यहीँ पढायो होला सर अब सर पहिला हेर्छ हुनुहुन्छ थाहा छ नि सर चाहिँ तिनीहरूले कलम हो उसो लाग्छ गुरुदक्षिणा माथि हुन्छ ल